हेलो एभ्रिवान। आज चाहिँ म बिबिए सेकेन्ड इयरको इङ्ग्लिसको जुन हाम्रो भिजन बुक छ, भिजन बुकको स्टोरी अथवा पोइमहरू भनौँ, जुन कन्टेन्ट्सहरू छ त्यसको चाहिँ मेन आइडियाहरू हजुरहरूलाई बताउन गइरहेको छु। हाम्रो यसमा चाहिँ डिफ्रेन्ट पार्ट्सहरू दिएको छ। एउटा कल्चर एन्ड सोसाइटी, मनी एन्ड म्यानेजमेन्ट, साइन्स एन्ड इन्भाइरोमेन्ट, जेन्डर एन्ड वुमन, लाइफ डेथ एन्ड बियोन्ड, आर्ट एन्ड फिलोसोफी। यो मध्येमा मैले चाहिँ फर्स्ट पार्ट कल्चर एन्ड सोसाइटी लिएर आज यहाँ यो भिडियो बनाउँदैछु। फर्स्टमा कल्चर एन्ड सोसाइटीको च्याप्टर 1 रहेको छ न्यू नेपाल। न्यू नेपाल चाहिँ हाम्रो सिद्धिचरण श्रेष्ठले लेख्नु भएको हो। यो पोइमको चाहिँ मेन आइडिया म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। This is a political poem composed during the Rana regime which calls all the Nepalese to raise voice for equality, freedom and human dignity and for eliminating all social evil practices like discrimination, domination and class divisions. It portrays contemporary political situation in a Rana regime when the people were dominated and discriminated by the autocratic rule. Most of the people were not aware about how the Ranas had controlled their freedom of speech and some others who had known their despotism were not allowed to speak. As a poet, editor and a contemporary writer of that time, Shrestha calls all the Nepalese to wake up, struggle and fight for bringing a radical change to make a new Nepal in a new ruling system of a democracy. हाम्रो राइटर सिद्धिचरण श्रेष्ठले चाहिँ यो पोएम राणा रेगिममा हामीले कसरी डिस्क्रिमिनेट हुनु परेको थियो, कसरी उनीहरूले हामीलाई डोमिनेट गरेको थियो, त्यो बेलामा चाहिँ यसलाई हटाउनु पर्छ, डोमिनेसन हटाउनु पर्छ। जसरी क्लासहरू छुट्याएको थियो, अप्पर लेभल लोवर लेभल, त्यसलाई हटाउनु पर्छ। हामी सबैजना उठेर आफ्नो इक्वालिटीको लागि, आफ्नो फ्रिडमको लागि लड्नुपर्छ भनेर चाहिँ यो पोएम लेख्नु भएको हो। यहाँ चाहिँ सिद्धिचरण श्रेष्ठले सबै नेप्लिजलाई अवेर गर्नुभएको छ। सबै नेप्लिजलाई उठ, आफ्नो लागि फाइट गर, आफ्नो देशमा एउटा नयाँ सिस्टम लिएर आउनको लागि फाइट गर, आफू यसरी हेपिएर नबस भनेर चाहिँ सबैलाई आग्रह गर्नुभएको छ, अवेर गर्नुभएको छ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने त्यो बेलामा मोस्ट अफ द पिपललाई चाहिँ थाहा नै थिएन अरे कि आफ्नो लाइफ चाहिँ अरूले नै कन्ट्रोल गरिरहेछ, आफूलाई चाहिँ बोल्न दिइरहेको छैन भनेर। र जतिजनालाई पनि थाहा छ उहाँहरूलाई चाहिँ बोल्न दिइरहेको थिएन। र त्यसै कारणले गर्दाखेरि चाहिँ सिद्धिचरण श्रेष्ठले पनि आफ्नो फिलिङ्स हुन्छ, आफ्नै अवेर जतिजनालाई गरिरहनु भएको छ त्यो चाहिँ पोइमको माध्यमबाट गर्नुभएको हो। अब हामीसँग अर्को लेसन छ लुकिङ फर अ रेन गड। यो चाहिँ बेसी हेडले लेख्नु भएको हो। सुरुमा चाहिँ म यसको मेन आइडिया हजुरहरूलाई पढेर सुनाउँछु। This story shows the conflict between the ancient ritual and a contemporary code of conduct in the South African people. In ancient times, human sacrifice was a universal characteristic of many rituals. The old man's family in this story also followed ancient ritual, but he became a victim of a modern law. Of course, human sacrifice should not be allowed, but he was sacrificed by the modern law. The incident of this story also shows that people do not think about what is right or wrong when they face the question of survival. यो स्टोरीमा राइटर बेसी हेडले चाहिँ एउटा कन्फ्लिक्ट देखाउनु भएको छ दुईटा आइडियामा। एउटा चाहिँ एन्सियन्ट रिचुअल र अर्को चाहिँ कन्टेम्पररी कोड अफ कन्डक्ट। यो लेसनमा चाहिँ के भनिएको छ भने पुरानो जमानामा चाहिँ हामीले जुन अन्धविश्वासहरू हुन्छ नि, आज पनि जुन अन्धविश्वास हाम्रो सोसाइटीमा छ त्यस्तै अन्धविश्वासलाई फलो गरेर एउटा मानिसहरूको ह्युमन सेक्रिफाइस गरेको छ, मान्छेहरूलाई मारेको छ, बलि चढाएको छ। हो त्यो चाहिँ पुरानो जमाना एन्सियन्ट टाइम्समा चाहिँ त्यो चाहिँ एकदमै युनिभर्सल क्यारेक्टरिस्टिक्स थियो, भनेको एकदमै हुने गर्थ्यो कि धेरै रिचुअल्सहरूमा चाहिँ त्यो हुने गर्थ्यो। यो लेसनमा पनि एउटा वर्ल्ड म्यानको फ्यामिलीले चाहिँ आफ्नो दुईटा बच्चाहरूलाई चाहिँ बलि चढाएको छ र बलि चढाएपछि चाहिँ उनीहरू आफै पनि एउटा मोडर्न लको भिक्टिम भएको छन्। किनकि यसमा चाहिँ के भनेको छ नि, एन्सियन्ट रिचुअलमा चाहिँ हामीले जसरी मान्छेहरूको बलि चढाउँथ्यौँ नि त्यो चाहिँ राम्रो कुरा होइन, तर पनि आजको मोडर्न लले पनि मान्छेको बलि नै चढाएको छ। हि बिकेम अ भिक्टिम अफ अ मोडर्न ल, ऊ पनि आजको मोडर्न लबाट पनि भिक्टिमै भएको छ। त्यो चाहिँ कसरी भन्दाखेरि आफूले एउटा गल्ती गरिसकेपछि चाहिँ उसले चाहिँ यसमा
आफूले सजाय पाएको छ कि डेथ पेनाल्टी पाएको छ, त्यसैले चाहिँ हि बिकेम अ भिक्टिम अफ अ मोडर्न ल भनेको हो। र यो लेसनमा के देखाउन खोजेको छ भने चाहिँ मान्छेहरूले चाहिँ आफ्नो सर्भाइभलको, आफ्नो ज्यानको पर्वाह गर्नुपर्ने भएपछि, आफू नै नबाँच्ने खण्ड आइसकेपछि चाहिँ अरूलाई मार्नलाई पनि पछि पर्दा रहेनछन्, के गलत के सही भनेर चिन्ता रहेनछन् भनेर चाहिँ बेसी हेडले देखाउनु भएको छ। र यो स्टोरीको चाहिँ एकदमै स्याड कुरा के हो भने चाहिँ उसले चाहिँ आफ्नै बच्चाहरूलाई चाहिँ सेक्रिफाइस गरेको छ, बलि चढाएको छ। अब किन बलि चढायो भनेर पनि हजुरहरूलाई जान्न मन छ होला। त्यो चाहिँ किन भन्दाखेरि यो स्टोरीमा चाहिँ एउटा बारीमा एउटा किसानको फ्यामिलीले त बारीमा काम गरेर खाने हो, तर त्यसरी बारीमा काम गर्ने खण्डमा चाहिँ पानी नै नपर्ने, एकचोटि पनि पानी नै नपरेको भएर चाहिँ उनीहरूले केही उब्जाउन पाएका हुँदैनन्, आफूलाई खान पाएका हुँदैनन्, एकदम गरिब भोकाएर बसेका हुन्छन्। र त्यस्तो बेलामा चाहिँ उनीहरूलाई चाहिँ जहिले पनि पानी परोस् भनेर प्रे गर्ने हुन्छ, तर पानी नपरेपछि चाहिँ उनीहरूले आफ्नो रिचुअल्सलाई बिलिभ गरेर, आफ्नो पुरानो अन्धविश्वासलाई बिलिभ गरेर चाहिँ अब बलि चढायो भने, आफ्नो बच्चाको बलि चढायो भने चाहिँ पानी पर्छ है भनेर चाहिँ आफ्नो बच्चाको बलि चढाएका हुन्छन्। तर त्यसरी गर्दाखेरि पनि पानी नपरेपछि चाहिँ अब उनीहरू चाहिँ त्यो बच्चाहरूको लास जमिनमै छोडेको हुन्छन्। र अरू मान्छेहरूले चाहिँ बच्चा खोइ भनेर सोध्ने बेलामा चाहिँ उनीहरूको श्रीमती, जुन चाहिँ वर्ल्ड म्यानको श्रीमती छ, उसले चाहिँ भनिदिन्छ मेरो बच्चालाई यस्तो गर्यो भनेर। त्यो रोइ कराइ गर्दाखेरि पीडामा चाहिँ उसले सत्य कुरा बोलिदिन्छन्। र यसरी सत्य कुरा बोलिसकेपछि चाहिँ त्यो वर्ल्ड म्यान र उसको सन जुन छ, उनीहरू दुईजनाले चाहिँ डेथ पेनाल्टी भोग्नुपर्ने हुन्छ। र यो स्टोरीको मेन कन्फ्लिक्टै त्यही हो, किनकि एन्सियन्ट रिचुअल्समा चाहिँ हामीले ह्युमन सेक्रिफाइस गऱ्यौँ भनेर त्यसलाई गर्नु हुँदैन भनेको छ, तर पनि आजको सोसाइटीले पनि डेथ पेनाल्टी दिइरहेको छ। त्यो भनेको पनि एउटा ह्युमन सेक्रिफाइसै भयो नि त, त्यही भएर यो चाहिँ कन्फ्लिक्ट भयो। अब हामीसँग अर्को च्याप्टर छ, च्याप्टर 3 डोभर बिच। डोभर बिच चाहिँ हाम्रो म्याथ्यू आर्नोल्डले लेख्नु भएको एउटा पोएम हो। यो पोएमको पनि मेन स्टोरी म पहिला हजुरहरूलाई पढेर सुनाउँछु। This poem shows a kind of a disapproval to the loss of a religious faith in the modern world, which is changing rapidly with the growth of science and technology. It presents a grim picture of the world where the people are guided by the naked evidence of the science, which doesn't believe in faith at heart. He says that once the world was full of religious faith, but now we see that there is a war, sadness, and a misery everywhere because of a lack of a faith. He compares people with ignorant armies who clash at night, who do not know anything but fight each other. यो पोएममा चाहिँ पोइटले आफू स्याड भएको कुरालाई चाहिँ हामी माझ ल्याउनु भएको छ। यो पोएमले चाहिँ के प्रेजेन्ट गर्छ भने मान्छेहरू चाहिँ सबैजना साइन्सको पछाडि लाग्यो, एभिडेन्स भनेर पछाडि लाग्यो, तर रिलिजियसमा चाहिँ एउटा विश्वास गरेन भन्ने कुरालाई चाहिँ उहाँले अगाडि ल्याउनु भएको छ। र यसमा चाहिँ उहाँ स्याड हुनुभएको छ। पहिला चाहिँ एउटा सत्यता र विश्वासले भरेको संसार थियो, तर अहिले चाहिँ कहिल्यै नमेटिने गरेर एउटा निराशा छाएको छ। मान्छेहरू सधैँ साइन्सको पछाडि लागेका छन्, एभिडेन्सको पछाडि लागेका छन्, जसको कारणले वार भइरहेको छ, सबैतिर बेजुरी भइरहेको छ, कोही पनि खुसी भएर बस्न सकेका छैनन् भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यो पोएमको चाहिँ मेन आइडिया त्यति हो कि जति पनि वारहरू भइरहेको छ यो चाहिँ सबै रिलिजियस फेथको ल्याकनेसले गर्दा भइरहेको छ, र मान्छेहरूले चाहिँ साइन्सको पछि लाग्नु पनि ठिकै छ, तर रिलिजियस फेथमा पनि रिलिजियसमा पनि फेथ हुनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यसमा चाहिँ यति नै हो है त। हामीसँग अर्को लेसन छ अब च्याप्टर 4 सुटिङ एन एलिफेन्ट। यो चाहिँ जर्ज अर्वेलले लेख्नु भएको एउटा एसे हो। यसको पनि मेन आइडिया चाहिँ म हजुरहरूलाई भनिदिइहाल। This essay shows the impact of imperialism both on the native people and on the imperialists themselves. Until the First World War during the 19th and 20th century, British Empire had controlled more than one-fourth of the Earth's area. During that time, Burma, which we called Myanmar today, was also a British colony like India. The writer was a British police officer in Burma. He experienced many problems for the people living there and for himself. Most remarkably, he had to do what he did not like to do, that was shooting an elephant. So his experience shows that imperialism is evil for all.
यो एसे चाहिँ एउटा यस्तो राइटरले लेख्नु भएको हो जो चाहिँ ब्रिटिसको पुलिस अफिसर हुनुहुन्थ्यो, तर उहाँले चाहिँ ब्रिटिसको पुलिस अफिसर भएर बुर्मामा काम गर्नुहुन्थ्यो। बुर्मा भनेको चाहिँ त्यति बेला बुर्मा भनिन्थ्यो, अहिले चाहिँ जसलाई हामीले म्यानमार भन्छौँ, म्यानमार कन्ट्री, त्यतिखेरको बुर्मा। र फर्स्ट वर्ल्ड वार अगाडिसम्म चाहिँ 19th 20th सेन्चुरीमा चाहिँ ब्रिटिसले यो अर्थको पुरै अर्थको 25% चाहिँ कभर गरेको थियो भनेर चाहिँ यसमा लेखिएको छ। र यसमा चाहिँ के भनेको छ भने आफ्नो साम्राज्यवाद बचाउनको लागि इम्पेरियलिजम भनेको साम्राज्यवाद, यसले चाहिँ एउटा इफेक्ट पारेको छ सबै पिपुलमा, बाहिरबाट आएको पिपुल होस् या आफ्नै देशको मान्छेहरू होस्, यो सबैलाई चाहिँ एउटा इफेक्ट पारेको छ भनेर चाहिँ भन्नुभएको छ। यसमा चाहिँ राइटर एउटा ब्रिटिस पुलिस अफिसर हुनुहुन्छ जसले चाहिँ आफूलाई मन नलागेको काम गर्नु परेको थियो बुर्मामा, त्यो भनेको चाहिँ सुटिङ एन एलिफेन्ट। उहाँलाई चाहिँ यो एलिफेन्टको एकदमै माया लागेको थियो। एलिफेन्टलाई चाहिँ उहाँले मार्न चाहनुहुन्थेन, तर अरूको आदेशले गर्दाखेरि चाहिँ उहाँले यो एलिफेन्ट मार्नु परेको थियो, जसले गर्दा चाहिँ उहाँ एकदम स्याड हुनुभएको थियो। किनकि यस्तो यो स्टोरीमा चाहिँ के छ भने एलिफेन्ट एउटा हुन्छ जुन चाहिँ एकदम बौला जसरी चाहिँ सबै मान्छेहरूको घर भत्काउने त्यस्तो गर्छ, कुदेर अर्काको घर भत्काउने, बारी भत्काउनेहरू गर्छ। तर लास्टमा गइसकेपछि चाहिँ एलिफेन्ट एकदम शान्त भएर एउटा बेबी जस्तै गरेर एकदम ज्ञानी भएर बस्छ। र त्यति बेला जतिखेर ऊ ज्ञानी भइसक्छ त्यतिखेर चाहिँ यो पुलिस अफिसरलाई आदेश आउँछ कि उहाँले चाहिँ त्यो एलिफेन्टलाई मार्नु पर्यो। र जसले गर्दा चाहिँ उहाँले एलिफेन्टलाई मार्नुहुन्छ, विच इज अ भेरी स्याड पार्ट हियर। र उहाँ आफै पनि स्याड हुनुहुन्छ, अर्काको आदेशले गर्दाखेरि चाहिँ एउटा एलिफेन्टलाई मार्नु पर्यो भनेर चाहिँ हि इज भेरी स्याड। र यसमा चाहिँ त्यही देखाउन खोजेको छ, एउटा आफ्नो कन्ट्रीलाई बचाउने क्रममा, एउटा आफ्नो कन्ट्रीको पावर बढाउने क्रममा चाहिँ उहाँले एउटा एलिफेन्ट जुन चाहिँ एकदम इनोसेन्ट हुन्छ, लास्टमा गएर चाहिँ एकदम इनोसेन्ट, र त्यस्तो इनोसेन्ट एलिफेन्टलाई चाहिँ मार्नु परेको छ। जसले गर्दा चाहिँ उहाँको एक्सपिरियन्समा चाहिँ इम्पेरियलिजम चाहिँ त्यस्तो राम्रो होइन भनेर चाहिँ देखाउन खोज्नु भएको छ। हामीसँग चाहिँ अब अर्को लेसन छ द अननोन सिटिजन। यसको राइटर हुनुहुन्छ डब्ल्युएच अर्डन, राइटर भन्दा पनि पोइट, किनकि यो पनि एउटा पोएम हो। This poem exposes how a person in the modern age loses his identity and becomes an unknown citizen, like a part of machine. Modern society is like a huge machine which has its own systems to run with a fast-pacing time, and a person has to live following all the rules and regulations of a machine-like society. Although he is a human being, he has no time to fulfill his human feelings to serve his humanity. When he loses his humanity, he doesn't remain a human but a part of a machine. A big question is posed: is he free? Is he happy? Of course not. Therefore, this poem shows how we have become like a parts of a machine, living machinery lifestyles of the modern society. यो पोएम चाहिँ त्यस्तो गाह्रो छैन। यो पोएममा चाहिँ के भनिएको छ भने मान्छेहरू चाहिँ अहिलेको सोसाइटीमा चाहिँ मसिन जसरी बाँचिरहेका छन्, आफ्नो फिलिङ्सहरूलाई फुलफिल गर्न सकिरहेका छैनन्, आफूसँग टाइम नै छैन कि आफू सोसाइटीमा लिभ गरिरहेका छन्, सबै रुल्स एन्ड रेगुलेसन्स फलो गरेर बाँचिरहेको छन्, आफ्नो फिलिङ्सको चाहिँ कदरै छैन, आफ्नो फिलिङ्स देखिरहेकै छैनन्, आफू ह्याप्पी भएर बचिरहेकै छैनन्, आफू फ्री भएर बसिरहेकै छैनन्। लाइफ चाहिँ एउटा मसिन जस्तो बनाएका छन्, लिभिङ मसिनरी लाइफस्टाइल्स एउटा मोडर्न सोसाइटीमा त्यसै बाँचिरहेका छन्। अर्काले भनेसरी अर्काको काम गरेर आफू खुसी नभइकन, आफ्नो फिलिङ्सलाई नहेरिकन चाहिँ मान्छेहरू बचिरहेका छन्। आफ्नो लागि पनि टाइम निकाल्न जरुरी छ, आफ्नो ह्युम्यानिटी देखाउन जरुरी छ भन्ने कुरा चाहिँ पोएटले भन्नुभएको छ। यसमा चाहिँ धेरै केही पनि छैन। अब अर्को लेसन रहेको छ हामीसँग द प्यारोट इन द केज। यसको राइटर हुनुहुन्छ पोइट लेखनाथ पौडेल। यो पोएममा के भनेको छ फर्स्टमा म आइडिया पढ्छु। This poem has both literal and a symbolic meaning. On the literal level, it is about human cruelty upon the innocent birds and animals. Here we see that parrot is trapped in a cage by the people and they enjoy looking, teasing and playing with it. On the broader sense, it represents all the human dominance over all the animals. But on the symbolic level, this poem could be interpreted as a political revolt against the Ranas at that time when it was composed. The condition of the people was like the condition of a parrot because their freedom trapped, controlled and dominated by the strict rules of Ranas. In this poem, Leknath seems to be more subtle and implied.
यो पोइममा चाहिँ दुईटा मिनिङ छ। एउटा छ लिटरल मिनिङ, अर्को छ सिम्बोलिक मिनिङ। लिटरल लेभलमा चाहिँ पोइटले के भन्नुभएको छ भने प्यारोट इन द केज, एउटा प्यारोटलाई चाहिँ केजमा राखेर मान्छेहरू चाहिँ उसलाई जिस्काइरहेका छन्, उसँग खेलिरहेका छन्। प्यारोटको चाहिँ बारेमा सोचेको छैनन्, आफ्नो खुसीको लागि, आफ्नो रमाइलोको लागि चाहिँ प्यारोटलाई युज गरिरहेका छन्, प्यारोटलाई थुनेर आफूले मजा लिइरहेका छन् भनेर देखाउनु भएको छ। तर सिम्बोलिक लेभलमा उहाँले के भन्न खोज्नु भएको भने चाहिँ जसरी प्यारोटलाई मान्छेले एउटा कैदमा राखेर आफूले खेल्छ, आफूले जिस्काउँछ, त्यसै गरी राणाहरूले चाहिँ हामी नेप्लिजहरूलाई त्यो टाइममा चाहिँ त्यसरी ट्र्याप गरेका थिए, हाम्रो लाइफलाई कन्ट्रोल गरेका थिए, हामीलाई बोल्न दिँदैनथे, हामीलाई डोमिनेट गर्थे, हाम्रो इच्छाहरू हेर्दैनथे भनेर चाहिँ उहाँले सिम्बोलिक लेभलमा चाहिँ हामीलाई प्यारोट बनाएर, र जसरी अहिले चाहिँ प्यारोट र मान्छे छ त्यसरी चाहिँ हामी चाहिँ प्यारोट र राणाहरू चाहिँ मान्छे भएर राणाहरूले चाहिँ हामीलाई डोमिनेट गरिरहेको कुरा चाहिँ उहाँले यो पोएमको माध्यमबाट देखाउनु भएको हो। जसरी न्यू नेपालमा चाहिँ सिद्धिचरण श्रेष्ठले सिधै भन्नुभएको थियो, उठ नेपाली उठ, जाग, आफ्नो लागि लड। यो पोएममा लेखनाथ पौडेलले भन्नु खोज्नु भएको कुरा एउटै हो, तर उहाँले चाहिँ यसमा अलिकति कुराहरूलाई घुमाएर भन्नुभएको छ। यसमा दुईटा मिनिङ लाग्ने गरेर जेल बस्नु नपरोस्, आफूलाई चाहिँ राणाहरूले स्ट्रेक नगरून् भनेर चाहिँ उहाँले कुराहरूलाई घुमाएर व्याङ्ग्य गरेर चाहिँ यो पोइममा यसरी हामीलाई अवेर गर्नुभएको हो है त। अब हामीसँग चाहिँ यो पार्ट 1 कल्चर एन्ड सोसाइटीको लास्ट लेसन मात्रै बचेको छ र यो हो अगस्टस द चिटपेट। यो चाहिँ जर्ज बर्नार्ड सले लेख्नुभएको एउटा सर्ट एउटा एक्ट हो है। अब म चाहिँ यसको मेन आइडिया पढेर सुनाउँछु। This is a third one-act play that satires the incompetence of a self-important aristocrat's Lord Augustus High Castle, who is easily outwitted by a female spy. He is the colonel in the army, the commander of a small town, Pifflington in England. He is very proud and bold for his high status, but he cannot show his intelligence at the time when it is needed. He represents most of the European aristocrats of his time who believe in a self-importance, but indeed they are dim-witted. Therefore, this drama is a bitter satire to the arrogance of a so-called high-level European aristocrats of his time. यो चाहिँ राइटरले एउटा एक्ट लेख्नु भएको हो, एउटा ड्रामा जस्तै भनौँ, जसमा चाहिँ के देखाउन खोज्नु भएको छ भने एरिस्टोक्रेट्स भनेको चाहिँ सो कल्ड हाई लेभलको मान्छे, हाई स्ट्याटस भएको मान्छे भन्छ नि, हो त्यस्तो मान्छेहरू। यसमा चाहिँ जुन हाई लेभलको एरिस्टोक्रेट्स छन्, जसले चाहिँ आफूलाई चाहिँ एकदमै हाई स्ट्याटसको मान्छे ठान्छन्, जो चाहिँ आफूसँग एकदम प्राउड छन्, घमण्ड गर्छन्, आफूले आफूमा ठुलो भयो भनेर, आफूले सबै काम गर्न सक्छु, हामीलाई चाहिँ कसैले पनि हेप्न सक्दैन, अथवा हामी चाहिँ हरेक कामलाई चाहिँ एकदम पर्फेक्टली गर्छौँ भन्ने मान्छे हुनुहुन्छ नि, उहाँको चाहिँ जुनसुकै एउटा सेक्रेट भनौँ न, त्यो सेक्रेटलाई चाहिँ एउटा फिमेल स्पाई, एउटा फिमेल जासुसले चाहिँ पत्ता लगाइदिएको कुरा यहाँबाट देखाउनु भएको छ। एउटा फिमेल स्पाईले, जासुसले चाहिँ उहाँको त्यस्तो एउटा सिक्रेट पत्ता लगाइदिइसकेपछि चाहिँ यसमा के देखाउन खोजिएको भने जो चाहिँ एउटा एकदम आफूलाई घमण्ड गर्छ, उसले चाहिँ आफ्नो इन्टेलिजेन्स जति बेला चाहिने हो नि त्यति बेलामा चाहिँ बचाउन सकेन, त्यति बेलामा चाहिँ आफूले युज गर्न सकेन, आफ्नो इन्टेलिजेन्सलाई युज गर्न सकेन। यो लेसनमा चाहिँ अगस्टस जो हुनुहुन्छ एउटा एरिस्टोक्रेट्स, उसले चाहिँ धेरैवटा युरोपियन एरिस्टोक्रेट्स, त्यो टाइमको युरोपियन एरिस्टोक्रेट्सलाई चाहिँ रिप्रेजेन्ट गरेर उठ्नु भएको छ, जसले चाहिँ चाहिने बेलामा चाहिँ आफ्नो इन्टेलिजेन्स युज गर्न सक्नुहुन्न र आफू चाहिँ एकदमै ठुलो छु, सुपेरियर छु, आफूले सब गर्न सक्छु भन्नुहुन्छ, तर पनि आफ्नै एउटा सिक्रेट चाहिँ बचाउन सक्नुहुन्न। एउटा फिमेल जासुसले चाहिँ त्यो पत्ता लगाइदिइरहेको छ भनेर चाहिँ एउटा व्यङ्ग्य गर्नुभएको हो, आफ्नो घमण्डप्रति चाहिँ व्यङ्ग्य गरेर यो एउटा एक्ट निकाल्नु भएको, एउटा एक्ट लेख्नु भएको हो है त, जसमा चाहिँ त्यही हो व्यङ्ग्य गर्नुभएको छ कि घमण्डमाथि, आफूलाई त्यस्तो घमण्ड गर्ने तर पनि चाहिने बेलामा आफ्नो इन्टेलिजेन्स युज गर्न नसक्ने, त्यसो भए चाहिँ कसरी हाई लेभलको भयो त, एउटा इन्टेलिजेन्सै छैन भने कसरी हाई स्ट्याटसको भयो त भनेर चाहिँ व्यङ्ग्य गर्नको लागि चाहिँ राइटरले एउटा छोटो एक्ट लेख्नु भएको हो। यसरी चाहिँ अब हाम्रो फर्स्ट पार्ट कल्चर एन्ड सोसाइटी यही सकेको छ। यसमा 7वटा च्याप्टरहरूको मैले मेन आइडिया हजुरहरूलाई भनिसकेको छु। आशा छ हजुरहरूले बुझ्नु भएको होला र अहिलेसम्म सुनिदिनु भयो, त्यसको लागि थ्याङ्क यू।